साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी लोकसेवा आयोगले खास गरी पछिल्लो समय खरिदारको प्रथम पत्रको समय तालिका सार्वजनिक गरेसँगै खरिदारको प्रथम पत्रको तयारीमा जुटिरहनु भएका यहाँहरू सम्पूर्णलाई खरिदार मोडल सेट 1 2079 लिएर जुटेका छौँ। अघिल्लो भिडियोमा हामी प्रश्न नम्बर 11 20 प्रश्नहरू हेरिसकेका छौँ भने आज प्रश्न नम्बर 21 थप प्रश्नहरू हेर्नेछौँ। अघिल्लो भिडियोको लिङ्क तलको डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ। अब सुरु गरौँ प्रश्न नम्बर 21। सिमेन्ट बनाउँदा सिमेन्टको सेटिङ समय बढाउन केको प्रयोग गरिन्छ? अप्सन कमा काओलिन, अप्सन खमा जिङ्क अक्साइड, अप्सन गमा जिप्सम र अप्सन घमा सिल्भर ब्रोमाइड। दिएको अप्सनको आधारमा यहाँको समय सुरु भयो। ओके, यसको सही जवाब छ ग को जिप्सम। सिमेन्टको बारेमा थोरै जानकारी हेरौँ। सिमेन्ट बनाउँदा चुनढुङ्गा CaCO3, क्याल्सियम कार्बोनेट र स्पेसल टाइप अफ क्ले Al2O3SiO2बाट सिमेन्ट तयार गरिन्छ, जसलाई 1600 डिग्री सेल्सियसमा तताइन्छ। त्यो तताउने क्रममा चाहिँ रोटेटरी किल्नमा तताइन्छ र रोटेटरी किल्नमा यसलाई सिमेन्ट क्लिङ्कर भनिन्छ। त्यो तताइरहेको क्रममा यसपछि यसलाई चिस्याएर 2-3% जिप्सम हालिन्छ। जिप्समको फर्मुला CaSO4 2H2O थपिन्छ। जिप्समले सेटिङ टाइम इन्क्रिज गर्छ सिमेन्ट बनाउँदाको केसमा। अब हामी प्रश्न नम्बर 22 हेर्छौँ। SDGको गोल नम्बर 9 कुन हो भनेर, अप्सन क एफोर्डेबल एन्ड क्लिन इनर्जी, ख डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ, ग इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर र घमा रिड्युस्ड इनइक्वेलिटिज। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। समय समाप्त भइसक्यो। यसको सही जवाब छ ग को इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर भनेर। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ, 17 गोलहरू रहेका छन् SDGमा। गोल नम्बर 1 नो पोभर्टी, गोल नम्बर 2 नो हङ्गर, 3 गुड हेल्थ, 4 क्वालिटी एजुकेसन, 5 जेन्डर इक्वालिटी, 6 क्लिन वाटर एन्ड सेनिटेसन, 7 एफोर्डेबल एन्ड क्लिन इनर्जी, 8 डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ, 9 इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर, त्यस्तै 10 रिड्युस्ड इनइक्वेलिटिज, 11 सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज, 12 रेस्पोन्सिबल कन्जम्सन, गोल नम्बर 13 क्लाइमेट एक्सन, गोल नम्बर 14 लाइफ बिलो वाटर, 15 लाइफ अन ल्यान्ड, त्यस्तै गोल नम्बर 16 पिस जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसन र 17 पार्टनरसिप फर गोल्स भनेर 17 गोल रहेका छन् SDGमा। अब यसै गरी हामी प्रश्न नम्बर 23 हेर्छौँ। नेपालमा संरक्षित पन्छीहरू कति रहेका छन्? अप्सन कमा 9, खमा 27, गमा 3 र गमा 15। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। सही जवाब छ क को 9 भनेर। नेपालमा संरक्षित जीवहरू भनेर, संरक्षित जीवमा संरक्षित पन्छीहरू 9 रहेका छन्, संरक्षित स्तनधारी जनावरहरू म्यामल्सहरू 27 रहेका छन् भने संरक्षित घस्रने जनावर रेप्टाइल्सहरू 3 रहेका छन्। अब यसै गरी हामी प्रश्न नम्बर 24 जान्छौँ। 3rd generation अफ कम्प्युटरमा के को प्रयोग गरिएको हुन्थ्यो भनेर, कमा भ्याक्युम ट्युब, खमा ट्रान्जिस्टर, गमा इन्टिग्रेटेड सर्किट आइसी र गमा माइक्रो प्रोसेसर। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ग को इन्टिग्रेटेड सर्किट आइसी भनेर। यहाँ जेनेरेसन अफ कम्प्युटर हेरौँ। पहिलो पुस्ताको फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा भ्याकुम ट्युबको प्रयोग गरिन्थ्यो। यो 1946-58 बिचमा रह्यो। त्यस्तै सेकेन्ड जेनेरेसन अफ कम्प्युटर चाहिँ ट्रान्जिस्टरको प्रयोग गरिन्थ्यो। यो 1958-64 कायम रह्यो। त्यस्तै 3rd generation अफ कम्प्युटर 1964-71 चलेको थियो। यसमा खास गरी इन्टिग्रेटेड सर्किट आइसीको प्रयोग गरिन्थ्यो। त्यस्तै 4th generation अफ कम्प्युटर 1971 अहिलेसम्म प्रयोग भइरहेको छ। यसमा माइक्रो प्रोसेसरको प्रयोग गरिन्छ। त्यस्तै 5th generation अफ कम्प्युटर चाहिँ अब सुरु गरिँदैछ। त्यसमा चाहिँ खास गरी बायोचिप्सको प्रयोग गरिन्छ। अब यसै गरी हामी प्रश्न नम्बर 25 जान्छौँ। प्रश्न नम्बर 25 हेरौँ।
अन्तर्राष्ट्रिय न्यायालयमा कति न्यायाधीश हुन्छन्? अप्सन क 9 वटा, अप्सन ख 10 वटा, अप्सन ग 13 वटा र अप्सन ग 15 वटा। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ अप्सन घ को 15 वटा भनेर। अन्तर्राष्ट्रिय न्यायालयको बारेमा के हेरौँ, न्यायाधीशहरू अन्तर्राष्ट्रिय न्यायालयमा 9 वर्षका लागि छनौट हुन्छन्, 15 जना न्यायाधीश हुन्छन्। सुरक्षा परिषदको सिफारिसमा महासभाले छनौट गर्छ। यसको प्रधान कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयको। र एकै राष्ट्रमा एकै समयमा एकजना भन्दा बढी चाहिँ हुन पाउँदैनन्। यी 15 जना मध्ये हरेक राष्ट्र को एक पटकमा एकजना मात्रै हुन्छन्। अब हामी प्रश्न नम्बर 26 हेर्छौँ। सन् 1955 नेपालसँगै कति राष्ट्रले प्याकेज डिल अन्तर्गत युएनको सदस्यता प्राप्त गरेका थिए? अप्सन कमा 9 वटा, खमा 10 वटा, गमा 16 वटा र गमा 24 वटा। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ अप्सन ग को 16 वटा भनेर। अब यहाँनिर डिस्क्रिप्सनमा हेरौँ, नेपालले युएनको सदस्यता लिनको लागि सन् 1949 फेब्रुअरी 13 आवेदन दिएको थियो। नेपालले युएनको सदस्यता चाहिँ 14 डिसेम्बर 1955 पाएको थियो। यसै दिन नै नेपाल सँगसँगै 16 राष्ट्रले सदस्यता पाएका थिए, जसलाई प्याकेज डिल भनिन्छ। अब यसै गरी हामी प्रश्न नम्बर 27 हेर्छौँ। आसियनमा कति सदस्य राष्ट्रहरू रहेका छन्? कमा 9 वटा, खमा 10 वटा, गमा 11 वटा, घमा 12 वटा। यसको सही जवाब के हुन्छ? यहाँको समय सुरु हुन्छ अब। समय समाप्त भयो। यसको सही जवाब छ खमा 10 वटा राष्ट्रहरू एसियनका सदस्य राष्ट्रहरू हुन्। एसियनको बारेमा, यसको स्थापना 1967 अगस्तको 8 भएको थियो। त्यसै गरी यसको हेडक्वार्टर चाहिँ इन्डोनेसियाको जकार्तामा रहेको छ र यसका सदस्य राष्ट्रहरू 10 वटा रहेका छन्। अब यसै गरी हामी प्रश्न नम्बर 28 हेर्छौँ। सन् 2026 विश्वकप फुटबल कहाँ हुने भएको छ? अप्सन क कतार, ख जापान, ग जर्मनी र ग अमेरिका। सही जवाब के हुन सक्छ? यहाँको समय सुरु भयो अब। ओके, यसको सही जवाब छ घ अमेरिका। डिस्क्रिप्सनमा हेरौँ विश्वकप फुटबलको बारेमा जानकारी। विश्वकप फुटबलको सुरुवात सन् 1930 भएको थियो। पहिलो खेल चाहिँ उरुग्वेमा भएको थियो र उरुग्वेले नै जितेको थियो। सन् 2018 चाहिँ रसियामा खेल भएको थियो, फ्रान्सले जितेको थियो, क्रोएसिया उपविजेता भएको थियो भने सन् 2022 खेल कतारमा हुनेछ भने सन् 2026 खेल अमेरिकामा हुने भएको छ सन् 2026। अब यसै गरी हामी प्रश्न नम्बर 29 हेर्छौँ। भर्खरै भारतकी राष्ट्रपति बनेकी द्रौपदी मुर्मू भारतकी कतियौँ राष्ट्रपति हुन्? अप्सन क 10, खमा 12, अप्सन ग 15 र अप्सन ग 18। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ अप्सन ग 15 राष्ट्रपति। भारतका राष्ट्रपतिहरूको बारेमा केही डिस्क्रिप्सनमा हेरौँ। भारतको पहिलो राष्ट्रपति राजेन्द्र प्रसाद थिए भने 11 राष्ट्रपति अब्दुल कलाम, 12 राष्ट्रपति प्रतिभा पाटिल, 13 राष्ट्रपति प्रणब मुखर्जी, 14 राष्ट्रपति रामनाथ कोविन्द र 15 राष्ट्रपति अहिले द्रौपदी मुर्मू। यहाँनिर 12 राष्ट्रपति प्रतिभा पाटिल भारतको पहिलो महिला राष्ट्रपति हुन् भने अहिले भएकी दोस्रो महिला राष्ट्रपति हुन् अहिलेकी द्रौपदी मुर्मू, भारतकी दोस्रो महिला राष्ट्रपति हुन्। अब अन्तिम प्रश्न, प्रश्न नम्बर 30 हेर्छौँ। आर्थिक वर्ष 2079-80 मौद्रिक नीति राष्ट्र ब्याङ्कले कहिले सार्वजनिक गर्यो? अप्सन क 2079 श्रावण 4 गते, ख 79 श्रावण 6 गते, ग 79 श्रावण 8 गते र घ 79 श्रावण 10 गते। समय सुरु भइसक्यो। ओके, यसको सही जवाब छ अप्सन ख 2079 श्रावण 6 गते। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।